7.6 म्याग्निच्युडको विनाशकारी भूकम्प आएको 4 वर्ष पुरा भएको छ। 2072 वैशाख 12 गते बिहान 11:56 आएको भूकम्पबाट करिब 9,000 जनाले ज्यान गुमाएका थिए भने अर्बौंको क्षति भएको थियो। भूकम्पपछि राजनीतिक दल र सरकारले जुन प्रतिबद्धता जनाएका थिए त्यो प्रतिबद्धतामै सीमित रह्यो। भूकम्पपछिको पुनर्निर्माणका लागि गठित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा राजनीतिक हस्तक्षेप र जनशक्ति तथा बजेटको अभावका कारण अपेक्षित काम अघि बढ्न सकेन। सुरुका दिन प्रमुख कार्यकारी अधिकृत नियुक्ति गर्नमै ढिलाइ भएको प्राधिकरणको काम सिओ फेर्ने खेलले फेरि प्रभावित बन्यो। सँगसँगै प्राधिकरण र भूकम्प पीडित छोटो समयमा हुने सरकार परिवर्तनको मारमा परे। विस्थापितलाई पुनर्स्थापनाको लागि भन्दै सरकारले राहत दिने घोषणा त गर्यो तर प्रक्रियागत झन्झट सुल्झन सकेन, जसबाट प्राधिकरणको काम अपेक्षित रूपमा अघि बढ्न सकेन। घर कुन साइजको बनाउनु पर्ने थियो, कुन हाइटको भनेर हामीले समयमा दिन सकेनौँ। एक कोठे घर, दुई कोठे घर बने, मान्छेहरूले हतार हतारमा अनुदान लिने किसिमले प्राधिकरणले दिएको पैसाले यो घर बन्यो, मैले मेरो पैसाले बनाउने घर पछि बनाउँछु भन्ने धारणा पनि कतिपय मान्छेहरूको रह्यो। एकदमै पैसा हुँदा राम्रा घरहरू पनि बनाउँला। हाम्रा सांस्कृतिक घरहरू झन् घरभन्दा पनि घर गोठ कडकुरा उरिम अब धुम खोर यिनी अनेक किसिमका प्रणालीहरू छन्, ती चाहिँ नाश भएका छन्, तिनलाई पनि उठाउनु पर्ने छ। त्यसो भएको हुनाले अब कहीँ रेट्रोफिटिङ गर्नुपर्ने अथवा प्रबलीकरणका झन्डै 62,000 घरहरू प्रबलीकरणको सूचीमा परेका छन्, त्यो 1,00,000 जान सक्छ पुराना घरहरू। त्यसलाई पनि हामीले व्यवस्थित किसिमले अलिक छिटो तरिकाले गर्नुपर्छ भन्ने मलाई लाग्छ। प्राधिकरणको दावी अनुसार 4 वर्षको अवधिमा 3,82,043 निजी घर निर्माण सकिएको छ, 6,12,152 घर निर्माणाधीन छन्। प्राधिकरणले भूकम्प प्रभावित 14 जिल्लाको आवास निर्माणको कामलाई अघि बढाए पनि आवश्यक व्यवस्था गर्न नसकेको सेवाग्राहीले गुनासो गर्दै आएका छन्। बजेट खर्च गर्न नसकेको आरोप आइरहँदा प्राधिकरणले भने आवश्यक भन्दा 50% बजेट कम भएकाले काम गर्न नसकेको दावी गरेको छ। 4 वर्षको यो अवधिमा 40% मात्र भूकम्प पीडितको आवास निर्माणको काम सकिएको छ। सम्पदाका केही कामहरू बाहेक हामी सम्पूर्ण कामहरू हामी पुरा गर्नेछौँ। हामीलाई विश्वास छ 20 महिनाभित्रमा पुनर्निर्माणका कामहरू बाँकी रहेको छैनन् भन्ने हामीलाई विश्वास छ। यसरी एउटा देशमा नेतृत्व गरिरहेको नेतृत्वकर्ता र हामी काम गर्ने व्यक्तिको जुन खालको दृष्टिकोण एउटै बनेको छ, अब पुनर्निर्माण कार्य एउटा सफलता हासिल गर्नको लागि हामीलाई कसैले रोक्न सक्दैन भन्ने मलाई लाग्छ। भूकम्पमा परि 750 पुरातात्विक सम्पदाको क्षति भए पनि प्राधिकरणले हालसम्म 110 पुरातात्विक सम्पदा पुनर्निर्माणको काम गरिरहेको छ। 4 वर्षमा बौद्धनाथ क्षेत्रको मात्रै पुनर्निर्माण सम्पन्न भएको छ। त्यस्तै 363 खानेपानी आयोजनाको काम सम्पन्न भएको छ। भूकम्प पश्चात प्राधिकरणले 9,96,582 घर सर्वे गरेकोमा 8,24,452 लाभग्राही सूचीमा परेका थिए, जसमध्ये 61,891 लाभग्राही प्रबलीकरण सूचीमा परेका थिए। प्राधिकरणले अहिलेसम्म 7,60,279 अनुदान सम्झौता गरेको छ। अनुदान सम्झौता भएका मध्ये 7,55,868 पहिलो किस्ता वितरण, 5,64,342 दोस्रो र 4,03,280 लाभग्राहीले तेस्रो किस्ताको रकम बुझेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।